स्रष्टाको सम्मान स्रष्टाकै रचना स्रष्टासँगै अन्तर्वार्ता टियु शैक्षिक एफएम एक सय सात मेघार्सको साप्ताहिक प्रस्तुति कार्यक्रम साहित्य सम्वाद यति बेला नेता शब्द गाली हुन पुगेको छ यति बेला नेता शब्द गाली हुन पुगेको छ यति बेला राजनीति चर्पी हुन पुगेको छ हो यो समय दुर्गन्धको हो यति बेला सत्ता राक्षसहरूको निरङ्कुश बस्ती भएको छ यति बेला सत्ता राक्षसहरूको निरङ्कुश बस्ती भएको छ शुभ प्रभात टिएफएम एक सय सात मेघार्सको शैक्षिक कार्यक्रम अन्तर्गत प्रसारित कार्यक्रम साहित्य संवादको एक्काउन्नौ श्रृङ्खलामा स्वागत छ म कार्यक्रम निर्देशक भगवान चन्द्र गेवाली र प्राविधिक सहयात्री प्रेम लुइटेलसहित हार्दिक अभिवादन गुणस्तरीय शिक्षाका लागि सञ्चार अभियानमा जुटेको टिएफएम एक सय सात मेघारद्वारा प्रसारित कार्यक्रम साहित्य सम्वादको दैलो उघारिसकेका छौँ यस क्रममा बातचित मुक्तक अंश मुक्तककार राधेश्याम लेकालीको हो यसलाई हामीले काठमाडौँ र काठमाडौँ मुक्तक सङ्ग्रहबाट उठाएका हौँ रत्त राज्य लक्ष्मी क्याम्पसमा अध्ययनरत सृजनशील युवा पत्रकार समूहले तयार पारेको साहित्यिक कार्यक्रम साहित्य सम्वाद प्रत्येक हप्ता बुधबार बिहान सात तिस बजेदेखि आठ बजेसम्म प्रसारण हुने गर्दछ यस कार्यक्रमका अवधिभर हामी स्रष्टा र सृजनाको परिक्रमा गर्छौँ स्रष्टासँग कुराकानी साथै स्रष्टाका रचनाहरू स्रष्टाकै आवाजमा सुनाउँछौँ केही चिठी पत्रबाट प्राप्त सृजनाका साथै साहित्यिक मूल्य भएका गीत र कविताहरू पनि प्रस्तुत गर्छौँ आजको कार्यक्रममा हामीले राधे श्याम लेकालीसँग कुराकानी गर्नेछौँ राधे श्याम लेकालीको आजको श्रृङ्खलामा हामी साहित्यिक व्यक्तित्व र उहाँको साहित्यिक सङ्घ संस्थासँग संलग्नताका बारे छलफल गर्छौँ यहाँलाई साहित्य सम्वादको एकाउन्नौ श्रृङ्खलामा स्वागत छ धन्यवाद नोइटेल दिनेशियो मलाई यो दोस्रो पटक मौका दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्छु हामी साहित्यिक गफगा गर्छौँ तर त्योभन्दा पनि अगाडि तपाईँका मुक्तकले श्रोतालाई पनि तताउँछ हाम्रो स्टुडियो पनि एकचोटि तताइदिनुहोस् न धन्यवाद दस गजा नागेर आएको आदेश हामीलाई सह्य छैन दूर देशबाट हुने नियन्त्रण कदापि सह्य छैन विदेशी हस्तक्षेपले देश सङ्कटमा परिसक्यो विदेशी हस्तक्षेपले देश सङ्कटमा परिसक्यो विदेशी प्रभुहरूको चाकरी गर्ने नेताहरूको प्रविधि हामीलाई सह्य छैन विदेशी प्रभुहरूको चाकरी गर्ने नेताहरूको प्रविधि हामीलाई सह्य छैन अर्को छ कहीँ खान नपाएर ना नागरिक मर्दैछन् कहीँ औषधि नपाएर ना नागरिक मर्दैछन् देशमा ढुकुटी रित्तिसक्यो कहीँ शान्ति सुरक्षा नपाएर ना नागरिक मारिँदैछन् कहीँ शान्ति सुरक्षा नपाएर नागरिक मारिँदैछन् बन्दुकको कुण्डाले काला पानी अरूकै कब्जामा छ जल ऊर्जाका सम्पूर्ण स्रोतहरू पनि अरूकै कब्जामा छन् देश स्वतन्त्र छैन गद्दार नेताहरूका कारण नेपाली स्वाभिमान र प्रतिष्ठा झुकेको छ अरूकै कारण नेपाली स्वाभिमान र प्रतिष्ठा झुकेको छ अरूकै कारण अर्को एउटा वर्तमान यथार्थ छ अलिकति अगाडिको स्वयं बुद्धले परिवाह उडाएर हिंसाको सङ्घारबाट शान्ति खोज्दैछन् स्वयं बुद्धले परेवा उडाएर हिंसाको सङ्घारबाट शान्ति खोज्दैछन् अन्य निरीहरूको के कुरा गर्ने अन्य निरीहरूको के कुरा गर्ने अध्यारोमा याचना गर्दै बुद्ध पुकारिरहेछन् अध्यारोमा याचना गर्दै बुद्ध पुकारिरहेछन् हामीले अघिल्लो हप्ता थोरै साहित्यिक पत्रकार सङ्घको कुरा गरेका थियौँ नेपाल साहित्यिक पत्रकार सङ्घ र साहित्यिक पत्रकार सङ्घ यो छुट्टा छुट्टी सङ्घको तपाईँले एकीकृत एक एउटा संस्था बनाउने कुरा प्रस्ताव आएको पनि बताउनु भएको थियो कि यो बन्न सक्छ एउटै अथवा फुटमै रहिरहन्छ निश्चय बन्न सक्छ तर यसको लागि के छ भने अहिले नेपाल साहित्यिक पत्रकार भनेको चाहिँ शुद्ध विशुद्ध साहित्यिक पत्रकारहरूको मात्र बनाउने धारणाअनुसार बनेको हो र हाम्रो अनुसार हाम्रो के छ भन्दाखेरि पुरानो उन्तिस सालको जुन हाम्रो साहित्यिक पत्रकार सङ्घ छ यसमा चाहिँ विभिन्न संस्थाहरू पनि यसका सदस्य छन् कलाकारहरू पनि यसका सदस्य छन् र यसको पुरस्कारहरू पनि विभिन्न खाले आठवटा पुरस्कार छ जस्तो यहाँले सुन्नुभएको होला मैनाली कथा पुरस्कार व्यथित काव्य पुरस्कार शास्त्री पुरस्कार लोकप्रिय पुरस्कार इतिहास संस्कृति अन्वेषण भुवन पुरस्कार होइन भवानी साहित्यिक पत्रकारिता पुरस्कार मुसियाचु पुरस्कार यी सबै पुरस्कारहरू यसका हुन् र यो शुद्ध साहित्यिक पत्रकारहरूलाई पनि दिने मात्र पुरस्कार होइनन् नम्बर एक र यसका विभिन्न मौलिक कार्यक्रमहरू छन् जस्तो अठतिस सालमा हामीले सात दिनसम्म यो चैतको तेह्र गतेदेखि उन्नाइस गतेसम्म सात दिनसम्म कथाको बारेमा विभिन्न कार्यक्रमहरू हामीले गऱ्यौँ सात दिनसम्म कथाको यो विश्वकै इतिहासमा पहिलो हो त्यसको अन्तिम दिनलाई हामीले कथा दिवसको रूपमा आजसम्म पनि मनाउँदैछौँ र आउने उन्नाइस गते हाम्रो कार्यक्रम मिडिया इन्टरनेसनल अनानगरको हलमा कार्यक्रम हुँदैछ हामीले हरिहर खनालज्यूलाई अभिनन्दन गर्दैछौँ त्यस्तै ते लघुकथाको वाचन गर्दैछौँ र हामीले सिक्किमका झन्डै एक दस बाह्रजना स्रष्टाहरूलाई निमन्त्रणा पनि दिएका छौँ उहाँहरू सायद आउनुहुन्छ होला त्यो कार्यक्रममा पनि र त्यसरी हामीले कथा दिवस पनि मनाउँछौँ भनेको भोलि साहित्यिक पत्रकार सङ्घ म पत्रकारहरूको मात्र संस्था बनाइयो भने यी सबै फेरि काटिनुपर्ने स्थिति हुन्छ त्योदेखि बाहेक साहित्यिक पत्रकार सङ्घले कविता यात्रा भन्ने देश दर्शनको हिसाबमा सुरु गर्थ्यो धेरैवटा कार्यक्रम गरेछ इलामदेखि उता नेपालगञ्जदेखि लिएर यता तपाईँको जिरीदेखि लिएर नुवाकोटदेखि लिएर धेरै ठाउँ जनकपुर यता राजविराज सारा ठाउँमा गराएको छ र त्यसपछि अहिले यो यात्राको सुरु भएको हो र त्यो सुरु गर्ने पनि साहित्यिक पत्रकार पत्रकारसँग नै हो अर्थात् मैले भन्न खोजेको यस्ता थुप्रै मौलिक कार्यक्रमहरू का छन् साहित्यिक पत्रसङ्घका ती सबैलाई समावेश गरेर दुईवटा संस्थालाई एउटा लानुको लागि सैद्धान्तिक कुराहरूमा हाम्रो सहमति हुने स्थिति हामी बनाउँदैछौँ यसको लागि मैले अगाडि सारेको छु नेपाल साहित्यिक पत्रकार महासङ्घ भनौँ भनेर र विभिन्न सङ्घहरूको महासङ्घ भने भयो भने नेपाल साहित्यिक पत्रकार सङ्घ जुन अहिले खोलिएको छ शुद्ध साहित्यकार साहित्यिक पत्रकारहरूको मात्र त्यो एउटा सदस्य हुन्छ र अरू विभिन्न संस्थाहरू छन् अब इतिहासको संस्था होला या संस्कृतिको संस्था होला या तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको अलग्गै संस्था होला त्यसमा पनि प्रिन्ट मिडिया र इलेक्ट्रोनिकको अलग अलग होला होइन एसोसिएट मेम्बरको रूपमा पनि कैयौँ संस्थाहरू लिएर हामी नेपाल पत्रकार महासङ्घ जस्तो नेपाल साहित्यिक पत्रकार महासङ्घ निर्माण गर्न सक्छौँ भनेर मैले अवधारणा अघि सारेको छु यो नेपाल पत्रकार महासङ्घ जस्तै नेपाल साहित्यिक पत्रकार सङ्घलाई महा महासङ्घ महा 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 बनाउन सकिन्छ सकिन्छ हो तपाईँले सञ्चालन गर्दै गर्नुभएको तपाईँहरूले सञ्चालन गर्दै गर्नुभएको सङ्घले सञ्चालन गरिराखेका पुरस्कारहरू वितरण गर्दै गरेका पुरस्कार गरे का, सँगै कार्यक्रमहरू कार्यक्रमहरूलाई एक चाहिँ एकीकृत रूपमा पनि अगाडि बढाउन निरन्तरता पनि दिन सकिन्छ हो तर दुईवटा एक ठाउँ त हुनु पर्यो किन फुट जहीँ तहीँ किन फुट भन्ने प्रश्न पनि छ होइन यो त के छ भने बैसठी पछि लागेको रोगै हो यो हेर्नुहोस् एउटा दलभित्र नेताहरूको अलग अलग गुड छ होइन एउटा व्यापारिक समूहको पनि अलग अलग गुड छ ए व्यापार व्यापारमा या साहित्यमा या तपाईँको पत्रकारितामा हामीले राजनीति गर्नुपर्ने के छैन नि त तर के छ भने यो किसिमको यो अराजक स्थिति आएका साहित्य पनि राजनीतिकरण भयो र फुटको स्थिति त्यति मात्र होइन मैले हिजो अस्ति तपाईँलाई एउटा अचम्मको कुरा सुनौँ एउटा जातीय पत्रकारहरूको भेला भयो हिजो अस्ति पत्रकारको पनि जात हुन्छ पत्रकारको त समाचार हुन्छ खोजी हुन्छ अनुसन्धान हुन्छ जात त हुँदैन पत्रकारको अब साहित्यकारहरूको पनि त्यस्तो किसिमको गुट उपगुट बनिसकेको छ अहिले तपाईँ याद गर्नुहुन्छ कि हुन्न एउटा यस्ता जातिहरू छन् एउटाले कि किताब विच विमोचन गर्यो भने त्यो जातका पत्रकारहरूको भेला हुन्छ र त्यसलाई कहाँ कहाँ हाइलाइट गर्न सकिन्छ त्यसरी गर्छन् हामी कहाँ जाने त यो देशमा हाम्रो ठाउँ कहाँ हो त जातीय हिसाबमा यो राज्य विभाग विभाजित हुने हो भने केक जस्तो डिभाइड हुने हो भने होइन यो त राज्य नै समाप्त हुन्छ हामीले ल्याएको यत्रो गणतन्त्र यत्रो प्रजातन्त्रको के अस्तित्व रह्यो त सृजनामा पनि जातीयता देखिँदै गएको छ कतै कतै देखिएको छ निज चाहिँ नै नी। तपाईँ समालोचनाहरू नै हेर्नुहोस् है पहिला त अलिकति चाकरी गर्नेहरूको बढी लेखिन्थ्यो अहिले त जाति र जनजातिमा डिभाइड छ कुनै जातको मान्छे माथिल्लो स्थानमा पुगेको छ भने आफ्नै जातको मान्छेले निकालेको पुस्तकको मात्र समालोचना गर्ने प्रवि निश्चय नै देश मात्रै होइन बाहिरबाट पनि जातीय पुरस्कारहरू स्थापना गर्ने जा, आफ्ना जातकालाई मात्र बोलाउने हाइलाइट गर्ने त्यो प्रविधिले नेपाली साहित्यलाई भोलि कुन हामी मोडमा पुर्याउन सक्छौँ ला या लाँदैछौँ त्यो गम्भीर समस्या र बहसको विषय भएको यो गलत पाठ हो यसले कस्तो परिणाम दिन्छ भन्ने कुरा त अझ हामी सोच्न पनि सक्दैनौँ सक्दैनौँ हामी साहित्यिक पत्रकार सङ्घको कुरा गर्दैथ्यौँ नेपाल पत्रकार महासङ्घ नेपाल वाणी प्रतिष्ठान शाखाको थोरै कुरा गरौँ न हजुर हजुर त्यो चाहिँ के भने हामीले इलाममा दुईवटा एफएममा मेरो सेयर छ इलाम एफएम र रेडियो नेपाल बाणी भन्नेमा र त्यसपछि त्यसको हाम्रो काठमाडौँमा सम्पर्क कार्यालय पनि छ होइन त्यसले काठमाडौँबाट सहयोग गरेर जुटाउने कामहरू त्यसले गर्छ र त्यसपछि हामीले के सोच बनायौँ भने हाम्रो यसमा चाहिँ अलिकति हर्ताकर्ता अगाडि बढ्ने हाम्रो प्रदीप घिमिरे हुनुहुन्छ पत्रकार पनि हुनुहुन्छ उहाँ होइन फ्रिडम फोरमको महासचिव पनि हुनुहुन्छ उहाँ होइन अनि उहाँ एउटा संस्था पनि हुनुहुन्छ राम्रो स्रष्टा पनि हुनुहुन्छ उहाँको अहिले विशेष संयोजनमा नेपालवाणी नेटवर्क भन्ने यो एक सय तेह्रवटा चौधवटा एफएमै अहिले एकैचोटि कार्यक्रमहरू गइरहेछ र त्यो चाहिँ अनामनगरमा त्यसको अफिस छ र त्यहाँ आबद्ध पत्रकारहरूको एउटा चाहिँ सङ्घ बनाइएको हो र त्यो सङ्घको निर्वाचन केही महिना अगाडि मात्र त्यसको प्रमुख निर्वाचन अधिकृतको हैसियतमा मैले नै सम्पन्न गरेका थिएँ र त्यसपछि त्यो कमिटीले चाहिँ मलाई सल्लाहकारमा मनोनयन गरेको मात्र हो र मैले अब दिने भनेको उहाँहरूलाई खासै केही दिन सकेका छैन अब त्यो भर्खरै स्थापना भएको त्यसले आफ्नो राम्रो काम भविष्यमा गर्ला मेरो शुभकामना पनि छ यहाँको सम्पादनमा अन्तर्दृष्टि त्रैमासिक पत्रिका पनि प्रकाशन भइराखेको छ यसबारे छुट्टै बताइदिनुहोस् यो चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्रैमासिक मुखपत्र हो मुखपत्र भने साहित्यिक पत्रिका हो यो यसमा चाहिँ हामी विश्वभरिका स्रष्टाहरूको लेख रचना आह्वान गर्छौँ र त्यसलाई त्रैमासिक रूपमा प्रकाशन गर्दै आइरहेका छौँ मैले छप्पन्नमा पनि यसलाई गरेको थिएँ र त्यसपछि मैले यो एक वर्षदेखि यसलाई गरिरहेको छु सम्पादन यसको र यसमा चाहिँ खास गरी नेपाली साहित्यका विभिन्न विधाहरूलाई समेटेर यो निकालिन्छ र यसलाई विश्वको हाम्रो बहत्तरवटा च्याप्टर मार्फत यसको वितरण हुन्छ र यसलाई चाहिँ हामीले पछि अहिले त हाम्रो स्रोत र साधनले पनि सबै कुराहरू दिएको छैन समयले पनि हामी अङ्ग्रेजीमा पनि यसलाई निकाल्ने प्रयास गर्दैछौँ यसरी विभिन्न सङ्घ संस्थासँग सम्बद्ध भएर सृजना गर्दाखेरि एक्लो सृजनाभन्दा अलिकति चिनिने अरूसँग परिचय हुने कुराले साहित्य स्तरमा अलि माथि उकास्ने हो कि की। किन सबै साहित्यकारहरू सङ्घ संस्थामा आबद्ध हुन चाहन्छन् तपाईँको विचारमा संस्थाहरू किन आबद्ध हुन चाहन्छन् भने उनीहरूलाई वातावरण चाहिन्छ नम्बर एक जस्तो कहीँ आबद्ध भएन एउटा कुनामा बसेर लेखेको संस्थालाई ले, कसैले गर्दैन उसले अवसर पाउँदैन अवसरको लागि पनि सङ्घ संस्था आकर्षणको केन्द्र पनि छन् र जस्तो भनौँ न अहिले हामीले इलामै कार्यक्रम गऱ्यौँ हामीले यहाँ हजारौँ संस्थाहरू हुनुहुन्छ काठमाडौँमा उत्कृष्ट हुनुहुन्छ इलाममा गएका संस्थाहरूभन्दा नि धेरै विद्वान संस्थाहरू पनि हुनुहुन्छ तर यो संस्थामा बस्ने जति जान चाहने जतिले त गयो नि त उनले असर त पाए नि तर यो संस्थामा नबसेको भए त्यो असर नपाउन पनि सक्थे होइन उदाहरणको लागि जस्तो साहित्यिक पत्रकारसँग एक एकताका पुरै आकर्षण थियो राष्ट्रिय स्तरको एक मात्र संस्था साहित्यिक पत्रकारसँग मात्र थियो छ्यालिस सालको आन्दोलनभन्दा अगाडिसम्म एक मात्र संस्था थियो यो र त्यसपछि पनि यसले राम्रो नेतृत्व गरे नगरेको होइन तर के छ भन्दाखेरि त्यसमा आबद्ध भएपछि त्यसको कविता यात्रामा जान पाइने त्यसमा आबद्ध भएपछि यसको कथा दिवसमा भाग लिन पाइने त्यसमा आबद्ध भएपछि यसका विभिन्न गतिविधि हुने कार्यक्रमहरूमा भाग लिन पाइने या विभिन्न अवसरहरू पाइने होइन यी सबै त्यसमा आकर्षणका केन्द्रहरू थिए हो यो संस्था गठनको कुरामा फेरि के पनि देखिएको छ भने प्रत्येक व्यक्तिले आफ्नो नाममा संस्था गठन गर्ने यो चाहिँ कस्तो हो मेरो मेरो चाहिँ त्यस्तो छैन म यो आरोबाट मुक्त छु किनकि मैले जहिले पनि सार्वजनिक संस्थाहरूमा मात्र काम गरेँ इलाममा हुँदा इलाम साहित्य परिषद थियो र इलाम साहित्य परिषदकोले धेरै कामहरू त्यति बेला र त्यसको म सचिव थिएँ र सचिव हैसिकै हैसियतमा मैले छत्तिस सालमा इलाममा सडक कविता क्रान्ति हामीले गऱ्यौँ र त्यसको कार्यक्रमको संयोजक पनि म थिएँ त्यसपछि म विराटनगरमा आएँ विराटनगरमा हामीले सार्वजनिक रूपमा शनिबार साहित्यिक समूह भनेर चलाएका थियौँ त्यसमा कृष्णभूषण बलहरू शैलेन्द्र साकारहरू हामीहरू धेरैजना आबद्ध थियौँ र त्यसले विराटनगर मात्र होइन पूर्वाञ्चलको पुरै नेतृत्व सम्हालेको थियो शनिबार साहित्य वृहत लेखक सम्मेलन जस्ता कार्यक्रमहरू का पनि गराएको थियो त्यसले र त्यसपछि आएर म सा काठमाडौँ आएँ सुरुमा म सृजनशील साहित्यिक समू समाज भन्ने थियो त्यसमा आबद्ध भएर आबद्ध बनाएर त्यसमा बढी हिँडेँ म र त्यसपछि पछि मलाई चालिस एकचालिसमा साहित्यिक पत्रकार पत्रकारसँगको वृहत लेखक सम्मेलनमा मलाई मनोनयन गरियो र म त्यसपछि साहित्यिक पत्रस आबद्ध भएँ र साठीमा आएर म अध्यक्ष भएँ यसको होइन मैले अहिलेसम्म कहाँ अहिले आएर तपाईँ भन्नुहुन्छ नि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा छु यी सबै संस्थाहरू हेर्नुहोस् कुनै पनि मेरो निजी ऊमा छैन होइन जस्तो मैले यो खोजेको चाहिँ के भने व्यक्तिगत रूपमा जस्तो कोही साहित्यकारले आफ्नो नाममा संस्था खोल्छ र सञ्चालन गर्छ यसलाई तपाईँ के भन्नुहुन्छ कसरी हेर्नुहुन्छ खोल्नु त राम्रो हो मेरो चाहिँ तर्क के भने कुनै पनि स्रोतका स्रोत चाहिँ आएर साहित्यमा प्रयोग हुन्छ भने त्यसलाई हामीले ग्रहण गर्नुपर्छ तर व्यक्तिले आफ्नो संस्थाछु यसमा आउँदैछु र केही व्यक्तिहरूले आफ्नो नाममा किन संस्था खोले भन्दा उनीहरूले सार्वजनिक रूपमा पैसा दिन्छन् पुरस्कारको लागि दिन्छन् कार्यक्रमको लागि दिन्छन् त्यो सुरक्षित भएन नम्बर एक जस्तो उदाहरणको लागि मैले सुनेअनुसार एउटा पुरस्कार हाम्रो उत्तर पूर्व भेगमा चाहिँ ठुलै रकम दिएको थियो उहाँले एउटा सहकारीमा राख्नु भएको थियो त्यो सहकारी डुबेर गयो त्यो दाताको रकम पनि डुबेर गयो र केहीले एउटा राम्रो नियतकाले चाहिँ आफ्नो नाममा त्यसरी सुरु गरेका छन् तर केही चाहिँ आफ्नो स्वनाम अगाडि ल्याउनको लागि या आफूले अवैध रूपमा कमाएका पैसाहरूलाई एउटा आ, आ, सामाजिक प्रतिष्ठा कमाउनको लागि प्रयोग गरिरहेका छन् कसैले पुरस्कारमा राखेका छन् कसैले संस्था नै खोलेर रा, राख राखिरहेछन् तर त्यसमध्ये केही मात्र गनाउने मान्छेहरूको छ न त भने राम्रा मान्छेहरूले पनि लगानी गरेका छन् उदाहरणको लागि लक्ष्मी कार्की एउटा पत्रकारिता पुरस्कार छ त्यो सानैमा आफ्नो छोरी मरेपछि होइन ना? छोरीको नाममा स्थापना गर्नुभएको छ युवराज कार्की युवराज सिंह कार्कीले होइन त्यस्ता केही छन् तर केही चाहिँ पुरस्कार विवादास्पद छ उहाँहरूले जसलाई पकेटबाट दिनुहुन्छ त्यस्तो पुरस्कारहरू एउटा सही स्रष्टाले पाउँदैन होइन केही तपाईँ ठुल्ठुला तस्कर व्यापारीहरूले लगानी गरेका पुरस्कारहरू छ अहिले होइन ती पुरस्कारहरू तपाईँ हेर्नुहुन्छ भने तिनका चाकरी यदेखि बाहेक कसैले पाउँदैन है र त्यति मात्र होइन त्यस्तो पुरस्कार सञ्चालन गर्नेहरूले मैले त सुनेअनुसार पहिले त त्यो पुरस्कारको रकम पनि दिँदैन अरे दियो भने पनि आधा दिन्छ न अरे अनि त्यो जसले त्यो सञ्चालन गरेका छन् तिनले मात्र खाइरहेछन् अरे त्यस कारणले यो कुराहरू बहसको विषय हामीले धेरै अगाडिदेखि नै बनाएका हौँ यो विषयमा पटक पटक चर्चा पनि गरेका हौँ तर यस्तोलाई हामीले प्रशय पनि दिनुहुँदैन खास गरी मिडियाले प्रशय दिनु हुँदैन तर मैले चाहिँ के सुनेको छु भने धेरै मिडियाहरूका साथीहरू चाहिँ उहाँहरूको भोजमा जानुहुन्छ उहाँसँग रमाइलो गर्नुहुन्छ र भोलिपल्ट उहाँले कार्यक्रम गर्दाखेरि यत्रो ठुल्ठुलो फोटोसहित समाचार आउँछ हामी तपाईँ मिडियाको कुरा गर्नुहुन्छ भने हामीले सार्वजनिक रूपमा साहित्यिक पत्र संघले होस् या अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले होस् या यहाँ गुन्जन छ नारी साहित्य प्रतिष्ठान छ संस्था समाज छ वा वासु बा, श्री स्मृति परिषद छ धेरैवटा संस्थाहरू छ सार्वजनिक रूपमा ठुल्ठुला कार्यक्रम गर्नु गर्छन् गर तर न्युज हेर्नुहोस् आउँदै आउँदैन एकदम त्यहाँ फोन गरेर स्पेसल भनेपछि सानो टक्क दिन्छन् तर त्यस्ता संस्थाका न्युजहरू तपाईँ हेर्नुहुन्छ भने आधा आधा पेजसम्मका अझ कति संस्थाहरूको त कतिसम्म छ भने ऊ विदा लिएर बसेको हुन्छ र उसले चाहिँ साहित्य सिर्जनाको लागि विदा लियो भनेर आधा पेजको राष्ट्रिय दैनिकमा आधा पेजको समाचार आउँछ यसलाई के भन्नुहुन्छ तपाईँ उसले पुरस्कार पाउने हल्ला मात्र भएको हुन्छ त्यस्तो समाचार पहिल्यै आउँछ उसले पाउने भयो भनेर त्यस कारणले यो मिडियाले खेल्ने एउटा भूमिकालाई चाहिँ एकदम गम्भीरताका साथ हामीले छलफलको विषय बनाएनौँ मिडियाले संवेदनशील हुन सकेन भने यस्ताहरूले प्रसय पाइरहन्छन् हामी जस्ता संस्थाहरू सधैँ सडकमा हुन्छौँ सधैँ कोठामा हुन्छौँ सधैँ एक्लै हुन्छौँ हामी कार्यक्रम साहित्य सम्वादको एउटा नयाँ श्रृङ्खलामा साहित्यकार राधेश्याम लेकालीसँग साहित्यिक गफ गरिराखेका छौँ साहित्य सम्वादको यो गफ गफ जारी नै रहनेछ तर छोटो विश्राम पत्रकार आचार संहिताको पालना गरौँ र यस क्षेत्रलाई अझै व्यवस्थित व्यवसायिक र मर्यादित बनाउन आजैबाट पहल गरौँ जनहितका लागि क्युएफएम एक सय सात मेगा हट गुणस्तरीय शिक्षाका लागि संसार टिएफएम एक सय सात मेगाहरजमा सृजनशील युवा पत्रकार समूहले तयार पारेको साहित्य शिक्षा अन्तर्गत प्रसारित कार्यक्रम साहित्य सम्वादको एकाउन्नौ श्रृङ्खलामा छौँ आजको यात्राभरि प्राविधिक मित्र प्रेम लोइटेलका साथै साहित्यकार राधेश्याम लेकालीसँगै साहित्यिक गफगाफमा छौँ अब छोटो विश्रामपछि हामी उहाँसँग साहित्यिक गफ गाफ र उहाँको कृतिको बारे कुरा गर्छौँ तर त्योभन्दा पनि पहिले एउटा कविता सुन्छौँ धन्यवाद यो देश यति बेला जुन मोडमा पुगेको छ त्यो मोडमा हामी जस्ता स्रष्टाहरूले बाँसुरी बजाउनु बाहेक अर्को उपाय छैन त्यस कारणले मैले चन्द्र ग्रहणको क्षण बाँसुरी बजाइरहेछु भन्ने कविता केही अगाडि लेखेका थिएँ त्यसलाई म वाचन गर्ने अनुमति चाहन्छु कस कसको चालले हो स्थिति अराजक बनेको छ भय भयमा पर्ने चन्द्र ग्रहणको यो क्षण भय मुक्त हुन म बाँसुरी बजाइरहेछु त्रिवेणी मुठभेडको स्थितिले देश जलिरहेछ त्रिवेणी मुठभेडको स्थितिले देश जलिरहेछ एकातिर रगत पोखिएको छ अर्कोतिर हुकुम तामेलीमा भिड जम्मा भएको छ यही क्षण सत्ता घोडा चढेर शक्ति प्रदर्शन गरिरहेछ अवाक चन्द्र ग्रहणको यो क्षण भयमुक्त हुन म बाँसुरी बजाइरहेछु तासमा तुरुप झैँ अचुक ठानेर ल्याउनेले अध्यादेश ल्याइरहेछ यही अध्यादेश सडकमा जलिरहेछ अर्कोले दुवैलाई गलत ठहराएर आफ्नो आदेश फरमान गरिरहेछ देश जनताको हुनुपर्ने हो हु, विडम्बना जनताको होइन जस्तो भएको छ चन्द्र ग्रहणको यो क्षण भयमुक्त हुन म बाँसुरी बजाइरहेछु आपसमा लडेर देशसँग गद्दारी गरिएको छ चा। लडाउनेको चाल थाहा पाएर पनि किन लेन्नुपको बाटो रोजिँदैछ एकपटक सोचौँ देश नरहे हाम्रो अस्तित्वले पाइला राख्ने धरातल कहाँ रहन्छ बाँसुरी बज्छ कतिन्जेल बाँसुरी बज्न छोडेको छ भयानक हुनेछ जनताले हटाइ छाड्ने ग्रहण देशले शान्तिको सास फेर्ने पेर्नेछ विडम्बना ग्रहणको यो क्षण भयमुक्त हुन म बाँसुरी बजाइरहेछु विडम्बना ग्रहणको यो क्षण भयमुक्त हुन म बाँसुरी बजाइरहेछु यो बैसठी सालको कविता हो त्यति बेला आन्दोलनको मुखमा देश विषम परिस्थितिबाट गुज्रिएको थियो र त्यो क्षणलाई मैले यहाँ लेखेको अब हामी कविता कृतिकै कुरा गर्छौँ अनि मुक्त कृतिका कुरा गर्छौँ स्वतन्त्रताको साईपाटा कविता सङ्ग्रह दुई हजार अठसट्ठीमा प्रकाशन भएको छ आकारमा पनि ठुलो छ यो कविता कृति यो कृति कस्तो कृति हो मेरा केही पन्ध्र बिसवटा कृतिहरू पाण्डुलिपिमा तयारी पहिल्यैदेखि नै थिए यो स्वतन्त्रताको साईपाटा चाहिँ चौतिस र पैँतिस साल दुई वर्षमा लेखिएका कविताहरू यसमा समावेश छन् र खास गरी तत्कालीन जुन अलिकत पञ्चायती व्यवस्थाको निरङ्कुश स्थिति थियो त्यसलाई यसमा सम्बोधन गरिएको छ र यसलाई मैले एउटा कालको रूपमा यसलाई व्याख्या गरेको छु त्यो एउटा समयलाई यसले बोलेको छ र योभन्दा पछि मेरो अर्को योभन्दा छत्तिस सालमा लेखिएका मात्र कविताहरूको सङ्ग्रह निरङ्कुशता प्रकाशित भइसकेको छ त्यो पनि अठसट्ठीमै प्रकाशित भएको हो र अब मैले तेत्तिस सालका कविताहरूलाई अगाडि ल्याउने प्रयास गरेको छु हुन त त्यसको भूमिका प्राध्यापक राजेन्द्र सुवेदीले छत्तिस साल पहिलो दिनै लेखिसक्नु भएको थियो र दोस्रोचोटि फेरि मलाई भूमिका लेखेर यो दुई दिन भयो उहाँले मलाई दिइसक्नु भएको छ र सम्भव भयो भने म यसै महिना या अर्को महिनाभित्रमा त्यसलाई बजारमा ल्याउने छु र खास गरी यो स्वतन्त्रताको साई पाटा आ, मा चाहिँ देशकाल परिस्थिति त्यति बेला जनताका मलिन आवाजहरूलाई समेटिएको छ यसमा त्यति बेलाको हाम्रा चाहनालाई समेटिएको छ खास गरी स्वतन्त्रताका कुराहरूलाई समेटिएको छ यो साई पाटा स्वतन्त्रताको साई साटा यसलाई कसरी अर्थ्याउने यसलाई अब हामी स्वतन्त्रताको जस्तो बिहेबारीमा हामी जान्छौँ या ऊमा जान्छौँ नि साईपाटा लिएर जान्छौँ नि राम्रो कामको लागि होइन हामी स्वतन्त्रताको लागि एउटा युद्ध लड्न गइरहेछौँ होइन स्वतन्त्रता प्राप्तिको लडाइँ लड्न गइरहेछौँ भनेपछि एउटा साईपाटा त हामीले लानु पऱ्यो नि त साहित्य जोडाउनु पऱ्यो नि त होइन त्यस कारणले अलिकति यो पुरानो किसिमको शीर्षक यहाँलाई लाग्ला अहिलेको पुस्ताले खा मलाई लाग्छ यति यो खाले शीर्षक राख्दैनन् यो धेरै अगाडि नै निस्किनुपर्ने किताब थियो तर निकाल्न सकिएन विभिन्न यसका राजनीतिक कारण पनि छन् आर्थिक कारण पनि छन् होइन र त्यसले गर्दाखेरि भर्खरै निकाल्न अवसर मिल्यो र यो स्वतन्त्रताको सहीपाटा वास्तवमा मैले छत्तिस सालपछि निकाल्न सक्ने एउटा वातावरण चाहिँ थियो तर त्यति बेला प्रेसको समस्या त्यति बेला आर्थिक समस्या अनि केही गरिपो हाल्छ कि भन्ने समस्या डर एकातिर रा, राज्यको होइन यी सब कारणले त्यति बेला निकालिएन र छ्यालिसपछि निकाल्न अर्को एउटा वातावरण थियो र छ्यालिसपछि निकाल्ने भनेर तर्खर गर्दा गर्दै केही समस्याहरू आइपरे र ती व्यक्तिगत पारिवारिक समस्याले गर्दाखेरि निकाल्न सकिएन र अहिले आएर चाहिँ मैले अब कमसेकम दस पन्ध्रवटा किताबहरू चाहिँ यो एक दुई वर्षभित्रमा बाहिर ल्याउने तर्खर र तयारी गर्दैछु जस्तो यो कृति प्रकाशनमा तपाईँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरको अध्यक्ष हुनुहुन्छ यो संस्थाले कृति प्रकाशन गर्छ कि कुनै कुनै संस्थामा त आफू संस्थामा भएपछि आफ्नै पकेटको खर्च राख्ने र रा प्रकाशक चाहिँ त्यो संस्थाको नाम राखिदिने चलन पनि छ होइन यसो छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अवार्डमा ऊमा कार्यक्रममा अगाडि न छ यसको आफ्नो लगानी छ होइन यसको स्रोत पनि छ तर यो पुस्तकहरू प्रकाशनमा चाहिँ के छ भन्दाखेरि उसले हामीलाई ब्यानर मात्र दिने हो लगानी चाहिँ सस्टाले नै गर्नुपर्छ तर उसले यस्ता कृतिहरू भनौँ न छाप्नको लागि आफ्नो ब्यानर दिँदाखेरि त्यसमा चाहिँ हेरेर कृति हेरेर मात्र दिने छ जुन पायो उसलाई दिँदैन र यस अहिलेसम्म अन्य शासकको संयौँ पुस्तकहरू प्रकाशित भइसकेको छ कुनै आफ्नै लगानीमा कुनै सष्टाको लगानीमा तपाईँका कृति आफ्नै लगानीमा प्रकाशन गर्दै हुनुहुन्छ मेरो आफ्नै लगानीमा कार्फांड़ू। हो अब हामी काठमाडौँ र काठमाडौँ मुक्तक सङ्ग्रहबारे कुरा गरौँ यो कस्तो मुक्तक सङ्ग्रह हो यसमा सबै खाले छ राजनीतिक व्यङ्ग पनि छ स्वतन्त्रताका कुरा पनि छ उत्पीडनका कुरा पनि छ प्रेमका कुरा पनि छन् बियोका कुरा पनि छन् आग्रह दुराग्रहका कुराहरू पनि छन् सबै खाले छ यसमा र योभन्दा अगाडि मेरो निस्किएको साहित्यिक पत्रकारसँगले निकालेको छ चा। त्रिचालिस सालमा प्रेमाभिव्यक्ति भन्ने त्यसमा चाहिँ बढी प्रेमका कविताहरू छन् तर त्योभन्दा अगाडि निक्लिएको दुई हजार उन्चालिस सालमा निस्किएको वर्तमानको दस्तावेजमा छत्तिस साल र आसपासका कविताहरू बढी छन् जुन चाहिँ सडक कविता क्रान्तिमा हामीले वाचन गरेका थियौँ चामलको मूल्यले पछारिसक्यो भन्ने खालका कविताहरू होइन ती टाइपका आक्रोश युवा आक्रोश जनताको आक्रोशलाई पोखिएका कविताहरू त्यसमा छन् यो फरक फरक छ र अहिलेसम्म मेरो तिनवटा मुक्त सङ्ग्रही चिज यहीसँग जोडेर अर्को मुक्त सङ्ग्रह प्रेमाभिव्यक्ति हजुर यो यसमा र त्यसमा कस्ता फरक मुक्त धेरै फरक छ धेरै फरक छ त्यसमा चाहिँ बढी प्रेमका कविताहरू बढी छन् किनकि मेरो त्यति बेला युवा उमेर युवा मन होइन र आफूले सुरुमा कैयौँ मुक्तकहरू प्रेमका लेखिएका थिए ती सबैलाई समेटेर त्रिचालिस सालमा प्रेम अभिव्यक्ति अगाडि ल्याइ धेरैले रुचाउँछन् प्रेमका कुराहरूलाई त्यो प्रेम, प्रेम अभिव्यक्ति के मुक्तक एउटा सुनाइदिनुहोस् न मैले अब त यहाँ त ल्याएको छुइनँ तर केही सम्झनाका मात्रै तिमीलाई देख्ने बित्तिकै बोल्न मन लाग्छ तिमीसँग आँखा जुत्ता टलाइराख्न मन लाग्छ तिमी यति राम्री छौ कि तिमीलाई आँखामै टाँसेर हिँड्न मन लाग्छ यी प्रेमका मुक्तक पनि छन् यहाँ अनि अर्को मुक्तक वर्तमानको दस्तावेज मुक्तक सङ्ग्रह छ यसमा चाहिँ कस्ता मुक्तक छन् फेरि त्यसमा चाहिँ अलिकत क्रान्तिकारी टाइपका छन् छत्तिस सालको आन्दोलनमा वाचन गरिएका अघि मैले भने जस्तै त्यस्ता खाले मुक्तकहरू छन् र ती राजनीतिक बड बढी प्रेरित छन् राजनीति भन्नाले स्वतन्त्रताको राजनीति हो कुनै सत्ताको राजनीति होइन प्रजातन्त्रको राजनीति स्वतन्त्रताको राजनीति मानव अधिकारको राजनीति त्यसमा समेटिएको छ हामी साहित्य सम्वाद कार्यक्रमको एकाउन्नौ श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ कुरा गर्दै जाँदा केही कुरा भन्नै पर्ने कुरा छुट्यो जस्तो लागेको छ यहाँलाई ला। होइन मलाई त धेरै कुराहरू भन्ने छ र त्यो धेरै ठाउँमा मैले उठाइ पनि रहेको छु खास गरी यो एफएमले जुन हिसाबले मलाई अवसर दियो र धेरै कुराहरू यहाँ मैले बोल्ने पाएँ त्यसको लागि म धन्यवाद दिन्छु र मेरा धेरै कुराहरू पनि छन् अझै पनि विभिन्न विषयका ती विषयमा पनि भविष्यमा मौका पाउने नै छु भन्ने लुटेल दिनेशिओलाई म आग्रह पनि गर्छु या यसको टिमलाई पनि आग्रह गर्छु म यसै क्याम्पसमा यो दोस्रो ब्याजको रूपमा पत्रकारिता पढेको विद्यार्थी पनि हुँ र यो क्याम्पससँग मेरो आफ्नै किसिमको मोह पनि छ र मेरो एउटा के छ भने राज्यले जुन हिसाबले संस्थालाई सम्मान गर्नुपर्छ त्यो गरेको छैन संस्थाको सम्मान सबै पक्षबाट हुनुपर्छ राज्यबाट पनि हुनुपर्छ र संस्थाले अवसर पनि पाउनुपर्छ आज सरकार प्रमुखहरूको विदेश भ्रमणमा व्यापारीहरूको ठुलो टिम जान्छ तर एउटा संस्थाको त्यहाँ उपस्थिति हुँदैन त्यो दिए दिएको छैन त्यो अवसर या अन्तर्राष्ट्रिय स्तरमा ठुल्ठुला गोष्ठी र सभा सम्मेलनहरू हुन्छन् त्यस्तामा संस्थाहरूलाई राज्यले अलिकति सहयोग गरेर पठाउने व्यवस्था पनि गर्दैनन् आज हामीले नेपाली साहित्यलाई समृद्ध भने पनि त्यो अनुवाद साहित्यमा परिणत नभएको हुनाले हामीले नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण पनि गर्न सकेका छैनौँ त्यस कारणले प्रज्ञा प्रतिष्ठानलाई राजनीतिक भागभण्डाको थलो नबनाइकन त्यसलाई प्रागिक थलो बनाएर त्यस माध्यमबाट नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नलाई सरकारले पनि गम्भीर भएर सोचोस् सस्ताको सम्मान त्यसरी गरोस् अहिले त के छ भने राजनीतिक भागभन्डामा प्रज्ञा प्रतिष्ठान विभाजित छ र त्यसले गर्दाखेरि यो दुःख लाग्दो कुरो छ यसमा सुधारोस् भन्ने म आग्रह गर्छु कार्यक्रमको अन्त्यमा एउटा मुक्तक पस्किदिनुहोस् न धन्यवाद मेरो यो धेरै अगाडिको यो काठमाडौँ भन्ने शीर्षकमा मैले केही मुक्तकहरू लेखाछु र त्यसमध्येको चौथो काठमाडौँ र प्रजातन्त्र भन्ने छ त्यो वाच्याम गरिरहेको छु काठमाडौँ र प्रजातन्त्र काठमाडौँ जताततै फोहोर दुर्गन्धले स्वच्छ सफा र हराभरा मलेसिया भएको छ काठमाडौँ ततै फोहोर र दुर्गन्धले स्वच्छ सफा र हराभरा मलेसिया जस्तो भएको छ सरकारी फाइलमा तस्करी र भ्रष्टाचार बन्द भएको छ सरकारी फाइलमा तस्करी र भ्रष्टाचार बन्द भएको छ अरू कुरा त्यस्तै हो अरू कुरा त्यस्तै हो यो देशमा प्रजातन्त्र साह्रै सस्तो भएको छ यो देशमा प्रजातन्त्र साह्रै सस्तो भएको छ कार्य व्यस्तताका बावजुद हाम्रो कार्यक्रमलाई समय दिनुभयो यहाँलाई धेरै धन्यवाद लुटेल दिनेसु यहाँको टिम र यो एफएमलाई म आभार व्यक्त गर्न चाहन्छु र मौका दिनुभएकोमा फेरि धन्यवाद ज्ञापन गर्छु हामी साहित्य सम्वादको एकाउन्नौ श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ प्रत्येक बुधबार बिहान सात तिस बजेदेखि आठ बजेसम्म टियुएफएम एक सय सात मेघार्जमा सुन्न सक्नुहुनेछ सा, कार्यक्रम साहित्य सम्वाद यदि हाम्रो कार्यक्रममा सहभागी हुन रचना पठाउनुहुन्छ अथवा कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो टियुएफएम एक सय सात मेघार्ज रत्नराज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँ हाम्रो इमेल ठेगाना हो टियुएफएम एक सय सात एट जिमेल डट कम होस् त साहित्य सम्वाद कार्यक्रमका निर्देशक भगवान चन्द्र गेवाली प्रविधिका सहयात्री प्रेम लुइटेल एवं कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सृजनशील युवा पत्रकार समूहका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद अर्को बुधबार बिहान सात तिस बजे भेट्ने वचनबद्धताका साथ आजको कार्यक्रमबाट लुइटेल दिनेशलाई बिदा दिनुहोस् नमस्कार